खैरहनी नगरपालिका नेपालको मध्य भागमा अवस्थित नारायणगढ बजारदेखि करिब 20 किलोमिटर पूर्वमा रहेको स्थानीय तह हो। कृषि, पर्यटन र औद्योगिक व्यवसायमा अग्रणी स्थानमा रहेको स्थानीय तह पनि हो खैरहनी नगरपालिका। चितवन जिल्लाको साबिक चैनपुर, कठार, खैरहनी र कुमरोज गरी 4 गाउँ विकास समितिहरूको संयुक्त रूप नै अहिलेको खैरहनी नगरपालिका हो। प्राचीन कालमा यो क्षेत्रमा प्रशस्त खैरघारीले भरिएको हुनाले तत्काल खैरघारीको नामले परिचित रहेको खैरघारी शब्द अपभ्रंश भई खैरहनी भएको भन्ने किम्वदन्तीहरू पनि रहेको छ। सोही नामबाट खैरहनी गाउँ विकास समितिको नामाङ्करण भई सो खैरहनी गाउँ विकास समिति समेत गरी नगरपालिका गठन भएकोले यस नगरपालिकाको नाम खैरहनी नगरपालिका नामाङ्करण भएको हो। समुद्री सतहदेखि करिब 194 मिटर उचाइमा रहेको यस नगरपालिकालाई पूर्व पश्चिम राजमार्गले उत्तर र दक्षिण भागमा बराबरी बाँडेको छ। यस नगरपालिकाको उत्तरमा कालिका नगरपालिका, पूर्वमा राप्ती नगरपालिका, पश्चिममा रत्ननगर नगरपालिका छ भने दक्षिणमा चितवन राष्ट्रिय निकुञ्ज अवस्थित रहेको छ। दक्षिणतर्फ प्राकृतिक सिमानाको रूपमा बुढी राप्ती नदीले खैरहनीलाई छुट्याएको छ। नियमित रूपमा राप्ती नदी र यसका शाखा नदीहरूले बगाएर ल्याएका कृषि योग्य मलिलो माटोको कारण यो क्षेत्र कृषिको लागि निकै उर्वर भूमि हो। बिल्कुल हामी खैरहनी नगरपालिका आफैमा भाग्यमानी ठान्छु म। हाम्रो नगरपालिकाको भूगोल हेर्ने भने पहाडी क्षेत्रदेखि चुरे क्षेत्रदेखि लिएर तलको चाहिँ निकुञ्जको फाँटसम्म फैलिएको छ। तर बसोबास हेर्दाखेरि पहाडी क्षेत्रमा हाम्रो बसोबास रहेको छैन। 13 वटाको बसोबास चाहिँ समतल भूमिमा रहेको छ। यसले गर्दाखेरि हाम्रो भूगोल पहाडदेखि फाँटसम्म फैलिएको भए तापनि सम्पूर्ण बसोबास हाम्रो चाहिँ समतल भूभागमा रहेको छ। हाम्रो नगरपालिकाको 14 किलोमिटर लम्बाइ निकुञ्जसँग जोडिएको छ। त्यो निकुञ्जसँग जोडिएको एरियामा हाम्रो सामुदायिक वन छ। त्यहाँ 2 वटा सामुदायिक वन रहेको छ। एउटा कुमरोज सामुदायिक वन छ भने अर्को चाहिँ कुचकुचे सामुदायिक वन रहेको छ। कुमरोज सामुदायिक वन झन्डै 1300 हेक्टरमा फैलिएको छ र त्यो वनभित्र चाहिँ सिमसार क्षेत्रहरू हामीले आफैले पनि निर्माण गरेका छौँ। मानव निर्मित हामी तलाबहरू, तालहरू बनाएका छौँ। त्यसमा सिँचाइको व्यवस्थापन हामीले गरेका छौँ। यसले गर्दाखेरि जङ्गलभित्र सिमसार रहेको छ र त्यो सँगसँगै कुमरोज सामुदायिक वनमा वार्षिक झन्डै 3 करोडको आम्दानी हुन्छ। त्यो आम्दानी भनेको पर्यटकहरू भ्रमणमा आउनु, जङ्गल सफारी गर्नु, हात्ती सफारी गर्नु यी आदि इत्यादि कामले गर्दाखेरि त्यहाँको आम्दानी चाहिँ झन्डै कुमरोज सामुदायिक वनको आम्दानी वार्षिक 3 करोड पुग्छ भने कुचकुचे सामुदायिक वनमा पनि मैले अघि नै भने चिसापानी भन्ने एउटा यस्तो महत्त्वपूर्ण ठाउँ छ जुन चाहिँ पानीको मूल कहिले सुक्दैन, सधैँ चिसो रहन्छ र त्यो चिसापानी मूलमा कहिले बाढी आउँदैन, कहिले त्यसको पानी धमिलो हुँदैन र त्यो एउटा प्राकृतिक स्रोत हामी कहाँ रहेको छ। त्यो स्रोतले गर्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ जङ्गलका जनावरदेखि चाहिँ अब चराचुरुङ्गीलाई वासस्थान चाहिँ राम्रो भएको छ। 13 वटा वडा रहेको यस नगरपालिका 85.57 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पछिल्लो 2078 को जनगणनाको प्रारम्भिक गणना अनुसार यस नगरपालिकामा 14,650 जम्मा घरधुरी संख्या रहेको छ भने कुल जनसङ्ख्या 68,675 जना रहेको छ। करिब सबै वडामा वडा कार्यालय स्थापना गरी सेवा प्रदान गर्दै आएको यस नगरपालिकाको मुख्य प्रशासनिक भवन सहितको कार्यालय भने वडा नम्बर 6 मा रहेको छ। उद्योग, कृषि, पर्यटन र पूर्वाधार समृद्ध नगरको मूल आधार भन्ने मूल नाराका साथ सुन्दर र सुसंस्कृत सहर निर्माण गरी समृद्धि हासिल गर्नका लागि निरन्तर प्रयासरत नगरपालिका हो खैरहनी नगरपालिका।
खैरहनी नगरपालिका पर्यटकीय स्थलहरूको मनोरम दृश्यहरूको सङ्गालो नै हो। सौराहामा घुम्न आउने पर्यटकहरूका लागि भनेर कुम्रो सामुदायिक वनले त जङ्गल सफारी नै सञ्चालन गरी राम्रो आर्थिक आम्दानी गर्न सफल भएको छ। सँगै कुचकुचे सामुदायिक वनले पनि जङ्गल सफारी सञ्चालन गरी राम्रो आर्थिक आम्दानी गर्न सफल भएको छ। जङ्गलको बीचमा नै पर्यटकहरू जनावरहरू अवलोकन गर्दै कफी स्टेसनमा कफी चिया पिउँदै आराम गर्न सक्ने व्यवस्था मिलाइएको छ। यस नगरको कङ्काली सामुदायिक वनमा निर्माण गरिएको पिकनिक स्पोट, कुम्रो सामुदायिक वन, जिपलाइन सफारी, कुचकुचे सामुदायिक वन, चिसापानी जङ्गल सफारी आदि प्रमुख पर्यटकीय गन्तव्यहरू हुन्। त्यस्तै नगरको उत्तरी भूभागमा रहेको कङ्काली सामुदायिक वनमा सुन्दर मनोरम पिकनिक स्पोट निर्माण गरी आर्थिक लाभ लिन सफल भएको छ। पिकनिक स्पोटमा निर्माण गरिएको मगर समुदायको संस्कृति झल्काउने घरले त थप आकर्षण थपेको छ। धार्मिक हिसाबले हेर्ने हो भने उत्तरी बेल्टमा हाम्रो चाहिँ एउटा कङ्काली सामुदायिक वन छ। त्यो सामुदायिक वनमाथि चाहिँ हाम्रो कङ्काली मन्दिर रहेको छ भने पुरानो चितवन जिल्लाको एउटा गढी पनि त्यो ठाउँमा रहेको छ र त्यो हिसाबले हामी त्यो ठाउँको चाहिँ प्रवर्धन गर्नको लागि कङ्काली मन्दिर बनाएका छौँ र त्यो ठाउँलाई पिकनिक स्पोटको रूपमा डेभलप गरेका छौँ। त्यहाँ स्विमिङ पुल सहितको चाहिँ हाम्रो अहिले पिकनिक स्पोटहरू, बुढा बालबच्चाहरू खेल्ने चाहिँ खेल सामानसहित हाम्रो चाहिँ पिकनिक स्पोट बनाएका छौँ भने एउटा चाहिँ हाम्रो चिसापानी भन्ने चाहिँ एउटा ठाउँ छ। 10 नम्बर वडाको कुचकुचे जङ्गलभित्र चिसापानी भन्ने ठाउँ छ। त्यसो त खैरहनी नगरपालिका कला र संस्कृतिमा पनि उत्तिकै धनी रहेको छ। नगरमा सबै जात जाति र धर्म मान्ने मानिसहरूको मिश्रण पाइन्छ। त्यसमध्ये पनि विशेष गरी थारू जातिहरू यहाँका आदिवासीहरू हुन्। यहाँ थारूसँगै तामाङ, ब्राह्मण, क्षेत्री, गुरुङ, मगर समुदाय, दराई, दनुवार, चेपाङ आदि सबै जात जातिहरू मिलेर बसेको देख्न सक्छौँ। थारू समुदायले स्थानीय रूपमा हरेक वर्ष आयोजना गर्ने खिचरा महोत्सव र आउने पर्यटकहरूका लागि देखाउने थारू संस्कृतिसँगै जनजातिहरूको कला संस्कृतिले अझ नगरको पर्यटन क्षेत्रको प्रचार प्रसारमा थप टेवा पुगेको छ। नगरले दराई समुदायको आर्थिक स्तर उन्नतिका लागि प्रोत्साहन स्वरूप लगानी गरेको दराई होम स्टेले पनि राम्रो नाम कमाउन सफल भएको छ। हाम्रो नगरपालिकामा रहेका विपन्न भूमिहीन मुसहरहरूलाई चाहिँ हामी 28 घर भवन बनाएर उहाँहरूलाई चाहिँ नयाँ भवनमा सार्न सफल भएका छौँ। त्यो भवन नहुँदासम्म सायद तपाईँले अहिले फोटो पनि देख्नु होला होइन, बर्खामा पनि उनीहरूको प्लास्टिकले छाएको घरमा बस्थ्यो भने अहिले राम्रो उनीहरूको चाहिँ बस्ती बनेको छ, जस्ताको घर बनेको छ, बाटो टाइल मोजाइक टाइल चाहिँ रहेको छ होइन। यो सबै हिसाबले गर्दा उनीहरूको चाहिँ एउटा बस्ने बासको चाहिँ व्यवस्था हामीले गरेका छौँ भने त्यो सँगसँगै त्यो परिवारहरूलाई हामीले चाहिँ आयमूलक काममा जोडेका छौँ। त्यहाँका महिलाहरूलाई हामी सिलाइ कटाइको तालिम दिएर हामी मेसिन उपलब्ध गराएर उनीहरूलाई चाहिँ सिप विकासको क्रममा क्षेत्रमा चाहिँ अगाडि बढाएर उनीहरूलाई आफै स्वरोजगारको क्षेत्रमा चाहिँ बढाउनको लागि आत्मनिर्भर बन्नको लागि हामीले उहाँहरूलाई प्रेरित गरेका छौँ। र त्यसरी नै ती मुसहर परिवारको बाबु नानीहरूलाई अनिवार्य रूपमा चाहिँ विद्यालयसँग जोड्नको लागि पनि हामी विभिन्न गतिविधिहरू अगाडि बढाएर हामी त्यो कार्यक्रम बढाउँदैछौँ र जसले गर्दाखेरि अहिले 3-4 वर्षको अवधिमा तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँको मुसहरको हिजोको चाहिँ उनीहरूको चाहिँ सामाजिक स्तर, उनीहरूको आर्थिक स्तर, उनीहरूको शैक्षिक स्तरमा सुधार आउने क्रम छ र त्यो समुदायको बाबु नानीहरू सबै नजिकको विद्यालयमा पढ्ने वातावरण चाहिँ सिर्जना भएको छ। यो कुरा चाहिँ नगरपालिकाले एउटा विपन्न परिवारको क्षेत्रमा काम गरेको छ भने अर्कोतर्फ अर्को क्षेत्रमा हेर्ने हो भने हामी निर्वाचित भएर आउँदा यो नगरपालिकाको कम्पाउन्ड वालमा जोडिएको चाहिँ 14 वटा टहराहरू थिए र 14 वटा टहरामा 14 परिवार बस्ने गर्थे र सँगसँगै वडा नम्बर 1 को चाहिँ तरकारी चोक भन्ने ठाउँमा त्यहाँ पनि तपाईँको झन्डै 16, 17, 18 घर चाहिँ त्यहाँ सडकमा बसेर चाहिँ टहरा बनाएर बसिरहेका थिए। ती 28 घर दुईटा ठाउँको गरेर हामीले 32 घरलाई चाहिँ हामी
कैर खोलाको नदी उकास गरेर तटबन्धन गरेर आएको जमिनमा उनीहरूलाई व्यवस्थित गरेर घर बनाइदिएका छौँ। उनीहरूलाई शौचालय, उनीहरूलाई बिजुली सबै व्यवस्था गरिदिएका छौँ। त्यो त्यहाँ गएको बस्तीको चाहिँ बाबु नानीहरूले खेल्ने फुटबल मैदान बनाइदिएका छौँ। त्यहाँ चाहिँ पार्कको विकास गरिदिएका छौँ र उनीहरूलाई पनि हामी आय आर्जनको काममा बाख्रा पालनसँग जोडेर चाहिँ अगाडि बढाएका छौँ र सबै परिवारलाई नगरपालिकाले बाख्रा पालन कार्यक्रमको लागि चाहिँ बिउ पुँजी दिएर बाख्रा दिएर त्यहाँको चाहिँ काम हामीले अगाडि बढाएका छौँ। हामी चाहिँ पूर्व चितवनका नगरपालिकाहरू एक आपसमा छलफल गरेर यो पूर्वी चितवनमा आगलागी हुँदा भरतपुरबाट दमकल आउनलाई चाहिँ अहिले चाहिँ सडकको चाहिँ ट्राफिक चापले गर्दाखेरि भरतपुरबाट चाहिँ हाम्रो नगरपालिका अथवा राप्ती नगरपालिका पुग्दा 1 घन्टा 1.5 घन्टाको समय चाहिँ लाग्ने अवस्था थियो, जसले गर्दाखेरि आगलागी चाहिँ अझै 1-1.5 घन्टामा धेरै धनजनको क्षति हुने अवस्था हुने देखेर हामी चाहिँ 4 वटा नगरपालिका बसेर छलफल गऱ्यौँ र 4 नगरपालिकाले संयुक्त रूपमा एउटा दमकल खरिद गऱ्यौँ र खरिद नगरपालिकाले प्रदेश सरकारसँग अर्को पहल गरेर एउटा दमकल हामीले प्राप्त गऱ्यौँ र त्यो दुईटै हामीले चाहिँ त्यो दमकललाई संयुक्त रूपमा सञ्चालन गरेका छौँ। त्यो दमकल हामीले खरिद नगरपालिकामा केन्द्रित गरेका छौँ। दुईटै दमकल हामीले यहीँ राखेका छौँ र त्यो दमकल सञ्चालन गर्न लाग्ने सम्पूर्ण खर्च हामी 4 वटा नगरपालिकाले त्यसमा बेहोरेका छौँ। 2टा नगरपालिका बीचमा जोडिएका पूर्वाधारका कामहरू जस्तै सिमानामा खोला छ, खोलामा पुल बनाउनु पर्यो भने हामी दुवै नगरपालिकाको साझेदारी र त्यो सिमानामा भएका पुलहरूको मर्मत सम्हार गर्ने काम पनि हामी साझेदारी रूपमा गर्दैछौँ। यो हिसाबले खरिद नगरपालिकाले साझेदारीको काम गर्नको लागि एउटा पहल गरेको छ। यहाँको उर्वर भूमि र मनोरम दृश्यहरूको श्रृङ्खलालाई मध्यनजर गर्दै कृषि, पर्यटन र औद्योगिकरणमा विशेष जोड दिँदै समृद्धितर्फ लम्किएको नगर हो खैरहनी नगरपालिका। देशमा संघीयता लागू भएसँगै भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित दक्ष अनुभवी जनप्रतिनिधिहरूको उत्साह, योजना, कार्यक्षमता र अनुभवका कारण नै यसले छोटो समयमा नै निकै लोभलाग्दो फड्को मार्न सफल भएको छ। कृषि, पर्यटन, उद्योग र व्यवसाय नै खैरहनीको मुख्य आर्थिक क्रियाकलाप हो। उर्वर र उब्जाउशील भूमिका कारण यस नगरले धान, तरकारी, तोरी, मकै, केरा आदि जस्ता कृषि उत्पादनहरूमा आत्मनिर्भर भई अरूलाई समेत निरन्तर निर्यात गर्दै आएको छ। अब कृषिको क्षेत्र भन्नुहुन्छ भने खैरहनी नगरपालिका आफैमा कृषिमा अब्बल नगरपालिका हो। कृषिका सबै क्षेत्र हामीले समेटेका छौँ र कृषि क्षेत्रमा हाम्रो नगरपालिका आत्मनिर्भर छ। आत्मनिर्भर मात्र होइन, धेरै कुरा यहाँबाट निर्यातहरू भइरहेको हुन्छ। जस्तै यहाँको चाहिँ मुख्य बाली भनेको धान, तोरी, गहुँ, मुसुरो यी हुन्छन् भने तरकारी खेतीमा सबै खाले तरकारी, आलु, काउली, भेन्डादेखि लगायत सबै तरकारी उत्पादन हुन्छ र यहाँको उत्पादन हामीलाई पुरा भएर, हाम्रो चाहिँ आवश्यकता पुरा भएर धेरै चाहिँ यहाँको धान, तोरीहरू, तेलहरू चाहिँ हामी बाहिर निर्यात गर्दछौँ। अर्को कुरा गर्नुहुन्छ भने केराको खेती यहाँ हुन्छ होइन, माउरीको चाहिँ अब माउरी पालन हुन्छ। यो हिसाबले गर्दाखेरि तपाईँको दुध उत्पादन हुन्छ। त्यसले गर्दाखेरि हामी के गर्दैछौँ भने कृषि क्षेत्रलाई दीर्घकालीन रूपमा यसलाई चाहिँ स्थापित गर्नको लागि हामी कृषि क्षेत्रलाई विशेष जोड दिएका छौँ। हाम्रो नगरपालिकामा धानको जोन कार्यक्रम लागू भएको छ, केराको जोन कार्यक्रम लागू भएको छ, माउरीको जोन कार्यक्रम छ, माछाको पकेट छ, तरकारीको पकेट छ। यी सबै कामले गर्दाखेरि यहाँका किसानहरूको उत्पादनलाई दीर्घकालीन रूपमा चाहिँ व्यवस्थित गर्न नगरले विभिन्न खाले दीर्घकालीन काम सुरु गरेको छ। विशेष गरी चितवन आफैमा एउटा कृषि क्षेत्रमा अब्बल जिल्लामै पर्छ। त्यो मध्ये पनि अब चितवनको विभिन्न ठाउँहरू स्थानीय तह मध्ये पनि खैरहनी नगरपालिका पनि कृषि क्षेत्रमा यसको उत्पादनहरू जस्तो कि तरकारीदेखि लिएर महहरू र खाद्यान्न बालीमा पनि विशेष गरी धान, तोरी लगायतका बालीहरूमा पनि यो पहिलादेखि नै अलिकति अगाडि नै रहेको अवस्था थियो र अहिले पनि पछिल्लो समयमा पनि यहाँको कृषिको अवस्थाको बारेमा कुरा गर्नुपर्दा धेरै किसानहरू व्यावसायिक पनि हुनुहुन्छ र उत्पादन पनि चितवनको एउटा स्थानीय तह मध्ये खैरहनी नगरपालिकामा राम्रो छ भन्ने नै हाम्रो बुझाइरहेको छ र कृषकहरूले पनि कृषि क्षेत्रमा अलिकति यसमा चाहिँ
विशेष गरी व्यावसायिक रूपमा अलिक बढी लाग्नु भएको हुनाले यहाँको उत्पादनहरू अलिकति विशेष गरी बढी भएको र गुणस्तरीय पनि भएको हामीले भेट्छौँ। नगरले कृषकहरूलाई उत्पादनमा प्रोत्साहन गर्नका लागि बेला बेलामा विभिन्न अनुदान, कृषि औजार वितरण, प्राविधिक सहयोग, माटो परीक्षण, बजारीकरण, कृषि बीमा, न्यूनतम उत्पादन लागत मूल्यको सुनिश्चितता आदि कार्यहरू गर्दै आइरहेको छ। बेमौसममा पनि चैते धान उत्पादनका लागि पकेट क्षेत्र नै निर्माण गरी पर्याप्त सिँचाइको लागि बोरिङहरूको व्यवस्था समेत गरिदिएको छ। त्यस्तै कृषि उत्पादन वृद्धिका लागि उन्नत बिउको लागि प्राविधिकको विशेष निगरानीमा बिउ बैंक समेत स्थापना गरी सहयोग गरिरहेको छ। यो ठाउँ कृषिको एउटा चाहिँ अब्बल ठाउँ भएको हुनाले यहाँ लगाउने मुख्य बाली धान, मकै, गहुँ, तोरी यी बालीहरूको खेती गर्ने बेलामा बिउको हाहाकार हुने, समयमा राम्रो बिउ नपाउने, कहिलेकाहीँ चाहिँ हाइब्रिडको नाममा बाला ननिस्किने स्थिति पनि हुने, त्यस्तो स्थितिलाई सामना गरेर हामी अगाडि आएको हुनाले अब यसरी होइन, अब हामीले हाम्रो नगरपालिकालाई पुग्ने बिउ हामी आफैले यहाँ उत्पादन गर्न सक्नुपर्छ, त्यो प्रशोधन गर्नुपर्छ र त्यो प्रशोधित बिउ हाम्रो किसानलाई दिनुपर्छ भनेर हामीले एउटा सहकारीसँग साझेदारीमा प्रधानमन्त्री कृषि आधुनिकीकरणसँग जोइन्ट भएर कार्यक्रमले भवन बनाइदियो भने हामीले बिउ प्रशोधन प्लान्ट जडान गरेर अगाडि बढेका छौँ। अब मलाई लाग्छ हाम्रा किसानहरूलाई आवश्यक पर्ने धान, मकै, गहुँ, तोरीको बिउ हामी आफै प्रशोधन गर्नेछौँ। किसानहरूले उत्पादन गर्नुहुन्छ, त्यो प्रशोधन गरेर हामी स्टक राख्छौँ र सिजनमा हामी बिउ चाहिँ यहाँ वितरण गर्न सक्छौँ। त्यो कुरा अगाडि बढाएका छौँ भने कृषकहरूलाई आधुनिक सिप र औजारहरू बिना कृषि उत्पादन वृद्धि गर्न सकिँदैन भन्ने कुरामा समेत खैरहनी नगरपालिका सचेत रहेको छ, जसका लागि बेला बेलामा कृषकहरूलाई आधुनिक पद्धतिबाट कृषि कसरी गर्ने, कसरी आधुनिक औजारहरूको प्रयोग गर्ने, प्राङ्गारिक खेती कसरी गर्ने, उत्पादनसँगै बजारीकरण कसरी गर्ने भन्ने तालिम तथा गोष्ठीहरू पनि नगरले दिँदै आएको छ। अझ सिजनमा त बढी उत्पादन हुँदा मूल्य नपाउने र कृषि उत्पादन खेर जाने समस्यालाई मध्यनजर गर्दै नगरले 1500 मेट्रिक टनको कोल्ड स्टोर समेत निर्माण गरी सञ्चालनमा ल्याउने अन्तिम तयारी थालेको छ, जसका कारण यस नगरका कुनै पनि किसानले आफ्नो कृषि उत्पादन शीत भण्डारमा भण्डारण गरी बेमौसममा बजारीकरण गर्न सक्ने भएका छन्। आजभन्दा 2 वर्ष अगाडि खैरेनी नगरपालिकामा उत्पादन भएको बन्दा काउली बिक्री नभएर बारीमा जोतेको पनि हामीले पायौँ। हाम्रा किसानहरूले 2 रुपियाँमा बन्दा काउली बेच्न नपाएर खेतमै जोतेको हामीले पायौँ। अब त्यो समस्यालाई समाधान गर्न नगरपालिकाले चाहिँ 1500 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण सम्पन्न गरेको छ। त्यसमा 70% प्रदेश सरकारको छ भने 30% नगरपालिकाले लगानी गरेर 1500 मेट्रिक टनको हामीले कोल्ड स्टोर हामीले सम्पन्न गरेका छौँ। अब यो आउने सिजनबाट हामी सुरु गर्दैछौँ। अब यसले हाम्रा किसानहरूलाई के हुन्छ भने यहाँ उत्पादन भएका आलु, प्याज, काउली, बन्दा जुन बेला चाहिँ उनीहरूले बजार भाउ पाउँदैनन् त्यो बेला चाहिँ त्यो कोल्ड स्टोरमा उहाँहरूले होल्ड गर्नुहुन्छ र बजार भाउ बढेको बेलामा त्यो तरकारी चाहिँ बाहिर लगेर बेच्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो कोल्ड स्टोरले अब तरकारी खेती गर्ने किसानहरूलाई त्यस्तो चाहिँ आफ्नै बारीमा तरकारी जोत्नुपर्ने स्थिति आउँदैन भन्ने हामीले विश्वास गरेका छौँ। पशुपालन व्यवसायमा पनि यो नगर निकै अगाडि रहेको छ। यहाँ नेपालकै ठुला ठुला कृषि फार्महरू समेत रहेका छन्, जसबाट उत्पादन हुने दूध र यसका परिकारहरू बिक्री गरी राम्रो आर्थिक उपार्जन गर्न सफल भएको छ। अर्को कुरो, यहाँ दुग्ध उत्पादन यति वृद्धि भइरहेको छ कि हामी निर्वाचित भएर आउँदा 50 लाख चाहिँ लिटर दुध उत्पादन हुन्थ्यो भने अहिले झन्डै डेरीमा मात्रै कलेक्सन हुने दुधको मात्रा चाहिँ 1 करोड लिटरभन्दा माथि पुगेको छ र विभिन्न डेरीहरूले दुध कलेक्सन गरेर विभिन्न दुध प्रशोधन केन्द्रहरूमा बिक्री गर्ने चाहिँ यहाँको चलनलाई हामी तोड्नको लागि अब के गर्दैछौँ भने एउटा डेरीसँग चाहिँ साझेदारीमा दुग्धजन्य उत्पादन गर्ने चाहिँ प्लान्ट जडान गरेका छौँ। त्यहाँ दुधको पनिर बनाउनुहुन्छ, दही बनाउनुहुन्छ, आइसक्रिम बनाउनुहुन्छ, खुवा बनाउनुहुन्छ,
छुर्पी बनाउनुहुन्छ, अब आइसक्रिम र हामी चाहिँ चक्लेट बनाउने कार्यक्रम अगाडि बढाउँदैछौँ, जसले गर्दाखेरि कहिलेकाहीँ त्यो दुध खरिद गरेर लाने चाहिँ डेरीहरूले नलाँदा मिल्क होलिडे हुँदाखेरि धेरै दुधहरू चाहिँ किसानको चाहिँ बर्बाद हुन्थ्यो होइन। कतिपय बाँडेर भ्याउनु पर्थ्यो, कति फाल्नुपर्ने हुन्थ्यो। त्यस्तो स्थिति नआउनको लागि हामीले त्यो चाहिँ डेरीको प्लान्ट जडान गरेका छौँ। अब हामीले नगरपालिकाले लगानी गरेर एउटा सहकारी संस्थासँग साझेदारीमा हामीले चाहिँ दाना उद्योग चाहिँ प्लान्ट जडान गरेका छौँ। अब हाम्रा किसानहरूले आफैले गुणस्तरीय दाना उत्पादन गरेर सस्तोमा किसानहरूलाई दाना दिएर दुग्ध उत्पादन गर्ने, मासु उत्पादन गर्ने, जसले गर्दाखेरि उहाँहरूको चाहिँ लागत कम हुने र आम्दानी बढी हुने हामीले अपेक्षा गरेका छौँ। कृषिबाट नै आर्थिक क्रान्ति गर्न सकिन्छ भन्ने मान्यता राखेको यस नगरले कुनै पनि किसानको नगरको कृषि प्राविधिकहरूसँग प्रत्यक्ष सम्पर्क गरी आफ्नो समस्याहरू समाधान गर्न सकुन् भनी खैरहनी नगरपालिकाको लागि मात्रै छुट्टै कृषि एपको पनि निर्माण गरी प्रयोगमा ल्याएको छ। पछिल्लो समय हामीले एउटा किसानलाई चाहिँ डिजिटल्ली जोड्नुपर्छ, प्राविधिकहरू चाहिँ किसानसम्म सजिलै पुग्नुपर्छ, किसानको पहुँच प्राविधिकसँग सहज रूपमा हुनुपर्छ भन्ने हिसाबले एउटा सिस्टम डेभलप गरेका छौँ, उत्पादन नियन्त्रण प्रणाली भनेर। त्यसले चाहिँ हाम्रो किसानहरूसँग हामी प्राविधिक र प्राविधिकसँग किसान चाहिँ डिजिटल्ली जोडिने एउटा प्लेटफर्म तयार भएको छ अहिले। र त्यही अन्तर्गत हामीले एउटा एप्लिकेसन पनि बनाएको छौँ र त्यो एप्लिकेसन मार्फत पनि किसानहरूले प्राविधिक परामर्शदेखि लगायत अन्य विभिन्न किसिमका गुनासाका कुराहरू र उनीहरू किसानसँग भएका तथ्याङ्कहरू पनि हामीसँग सजिलै पुग्ने एउटा वातावरण बनेको छ। त्यो पनि एउटा राम्रो काम हो जस्तो लाग्छ। देशका ठुल्ठुला उद्योगहरू पनि खैरहनी नगरपालिकामा रहेका छन्। अर्ना बियर, शेर्पा बियर, खजुरीको बिस्कुट आदि जस्ता प्रचलित ब्रान्डहरूको उत्पादन यसै नगरपालिकामा हुने गरेको छ। देशको समृद्धिका लागि सरकार सँगसँगै निजी स्तरको पनि उत्तिकै हात रहेको हुन्छ भन्ने कुरामा यस नगरपालिका सचेत रहेको छ। उद्योगहरू सञ्चालन गर्दा आइपर्ने विभिन्न समस्याहरूलाई पनि नगरले आफ्नै समस्या ठानी सक्दो सहयोग गर्दै आएको छ, जसका कारण उद्योग सञ्चालकले पनि राम्रो अभिभावक पाएको महसुस गरिरहेका छन्। नगरपालिका स्थापना कालमा करिब 97 लाख मात्र राजस्व सङ्कलन गर्ने नगरपालिकाले निजी स्तरका व्यवसायीहरू तथा उद्योग वाणिज्य सङ्घसँग पटक पटक छलफल र अन्तर्क्रिया गरी राजस्वको दायरा र शीर्षक वृद्धि गरी अहिले करिब 17 करोड भन्दा बढीको राजस्व सङ्कलन गरी नगरको विकासमा निरन्तर लाग्न सफल भएको छ। प्रविधिको उच्चतम प्रयोग गरी सेवा दिए बापत विभिन्न समयमा विभिन्न निकायहरूबाट पुरस्कृत हुँदै आएको यस नगरले राजस्व तिर्न विभिन्न अनलाइन पेमेन्ट सिस्टमहरूसँग पनि सहकार्य गर्दै आएको छ। सेवाग्राहीहरूलाई पालो कुर्न टोकन सिस्टमदेखि नगरका विभिन्न स्थानहरूमा सीसी क्यामेरा, डिजिटल नागरिक वडापत्र, विभिन्न सूचना पार्टीहरू, बिलिङ सफ्टवेयरहरू, एप्सहरू, अपडेटेड नगरको वेबसाइटहरूमा विशेष ध्यान दिँदै आएको छ। सूचना प्रविधिमा चाहिँ खैरहनी नगरपालिकाले विगत 3 वर्षमा निकै नै फड्को मारेको अवस्था छ। पहिला अब हामी धेरै कुराहरू म्यानुअली गर्ने गर्थ्यौँ, जस्तै तपाईँको लेखामा पनि म्यानुअली नै थियो, यस्तो अनलाइन सिस्टमहरू थिएन, प्लस शिक्षामा थिएन, योजनामा थिएन। अहिले चाहिँ हामीले धेरै शाखाहरूमा अनलाइन सिस्टम राखिसकेका छौँ। घर नक्सा, जुन घर नक्सा पास गर्छ नि, त्यो घर नक्सा पास गर्नलाई हामीले इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम भनेर चाहिँ एउटा सिस्टम बनाएको छौँ, EBPS भन्छ त्यसलाई। अब सबै घर नक्सा कामहरू हाम्रो अनलाइनबाटै हुन्छ। अनि अर्को हाम्रो पेमेन्टको कुराहरू, राजस्वको कुराहरू भयो। राजस्व पहिला हाम्रो रसिद सिधै जुन हाते रसिदबाटै काट्नेदेखि स्टार्टिङ भएको थियो भने अहिले चाहिँ हामीले ई-पेमेन्ट सेवा सुरु गरेका छौँ। यो ई-पेमेन्ट सेवाले चाहिँ कस्तो हुन्छ भने जस्तै ई-सेवा, कनेक्ट IPS, खल्ती, अब भनौँ न वालेटबाट के डिजिटल वालेटबाट पे गर्न सकिन्छ घरमै बसेर। पालो व्यवस्थापन सिस्टम भन्ने हामीले बनाएको छौँ एउटा। पहिला अब पालो घिचिनेदेखि लिएर धेरै गाह्रो हुन्थ्यो सेवाग्राहीहरूलाई भने, अहिले पालो व्यवस्थापन सिस्टमले सबैले आफ्नो कुपन लिनुहुन्छ, आफ्नो पालो आए पछाडि सेवा लिनुहुन्छ। हरेक वडामा जति पनि घटना दर्ताहरू हुन्छन् त्यसलाई हामीले अनलाइन गरेका छौँ। अनलाइन भाइटल इभेन्ट रेजिस्ट्रेसन सिस्टम भन्छ।
त्यसले चाहिँ घटना दर्ता र सामाजिक सुरक्षा सबै अनलाइन गरेका छौँ हामीले। अर्को हाम्रो डिजिटल बोर्ड छ, तल देख्नुभयो होला, त्यो अब हरेक सूचनाहरू नागरिक वडापत्रदेखि लिएर नगरपालिकाले जारी गरेका सूचनाहरू हाम्रो डिजिटल बोर्ड मार्फत हामीले प्रसारण पनि गरिरहेका हुन्छौँ। अर्को सूत्र इम्प्लिमेन्टेसन त भइहाल्यो लेखामा। जति पनि बोलपत्रहरू टेन्डरहरू गर्छौँ त्यो सबै हामीले इजिपीबाट गर्ने गरेका छौँ, जुन बोलपत्र .gov.np भन्छ त्यसबाट गर्ने गरेका छौँ। टेन्डरहरू हामीले अनलाइनबाट गर्छौँ सबै। हाजिरीमा हामीले एटेन्डेन्स लगाएका छौँ। सबै वडा कार्यालय, स्वास्थ्य चौकीहरू, वडा कार्यालयहरू, नगरपालिका सबै ठाउँमा हामीले एटेन्डेन्स लगाएका छौँ। त्यस्तै छ हाम्रो शिक्षा शाखामा मिस भन्छ त्यसलाई है, जति पनि स्कुलको विद्यार्थी सङ्ख्यादेखि लिएर विद्यार्थीको डाटाहरू, शिक्षकहरूको डाटाहरू सबै मिसबाट गर्ने गरेका छौँ। अनि अर्को हाम्रो अपाङ्ग परिचय पत्र भन्छ, जस्तै अब क वर्ग, ख वर्ग, ग वर्ग भन्ने हुन्छ अपाङ्ग, अनि ज्येष्ठ नागरिक कुराहरू हुन्छ, त्यो सबै हामीले अनलाइन गरिसकेका छौँ। व्यवसाय दर्ता हामीले अनलाइनबाट दर्ता गराउँछौँ। त्यसका डेटाहरू अब हामीले एक क्लिकबाट हेर्न सक्छौँ। अब आउँदो दिनहरूमा चाहिँ हाम्रो सर्भर सेटअपको कुराहरू छ, सर्भर राख्नु परिन्छ, हामीले सर्भर सेटअपको कुराहरू छ, सर्भर हाल्नु परिन्छ। त्यसको लागि बजेट एकदमै धेरै चाहिएको भएको कारणले चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति बजेटको समस्याले अलिकति राख्नलाई इम्प्लिमेन्टेसन गर्न सकिरहेका छैनौँ। अहिले चाहिँ हामीले मन्त्रालयसितै DIT सूचना प्रविधि मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसितै हामीले सर्भर मागेर काम चलाइरहेका छौँ है। अब अर्को हाम्रो CCTV भन्छ नि, अब हाम्रो पूर्व पश्चिम राजमार्गदेखि लिएर भित्र सबै ठाउँमा हामीले CCTV राख्ने बन्दोबस्त गर्नेवालामा छौँ। यो माघ महिनादेखि नै सुरु गर्ने कुरा छ। स्थानीय तहबाट, स्थानीय पदाधिकारी तपाईँको जनप्रतिनिधिबाट, सेवाग्राहीबाट अप्ठ्यारो, गाह्रो, साँघुरो त्यस्तो केही परेको छैन। हामीले कानुनी रूपमा, कानुनमा व्यवस्था भएको व्यवस्थालाई नै अँगालेर त्यसलाई अक्षरशः पालना गर्ने कोसिस हामीले गरेका छौँ। सेवाग्राहीलाई सकभर हामीले चाँडोभन्दा चाँडो, छिटो छरितो रूपमा सेवा प्रदान गर्ने, भुक्तानी चाँडो दिने, भुक्तानी दिनमा समस्या भएका कुराहरू के समस्या छन् त्यो टाइममै जानकारी दिएर उहाँहरूलाई त्यो कागज र प्रक्रिया पुरा गर्न लगाएर हामीले भुक्तानी दिने गरेका छौँ। हामीले चाहिँ हाम्रो सम्पूर्ण यो उद्योग तथा व्यवसाय चाहिँ एकदमै राम्रो, अन्य स्थानीय तहहरूको तुलनामा चाहिँ हाम्रो व्यवसाय दर्ताको प्रणाली, त्यसै गरी विभिन्न सम्पूर्ण जनताहरू चाहिँ स्थानीय तहमा व्यवसाय दर्ता गर्नुपर्छ भनेर चाहिँ यो व्यवसायमा चाहिँ एकदमै राम्रो चाहिँ देखिएको छ। उद्योग व्यवसायहरू एकदमै सबैले प्रायः जसो लगभग 80% जति जुन सञ्चालन भएका मध्ये उद्योग व्यवसायहरू दर्ता गरेर सञ्चालन गरिरहनु भएको छ भने सामाजिक सुरक्षा पञ्जीकरणको पनि हामीले चाहिँ अनलाइन घटना दर्ता प्रणाली र अनलाइन सिस्टमबाट नै सामाजिक सुरक्षा बैंकिङ प्रणालीबाट वितरण हुने हुनाले एकदमै व्यवस्थित रूपमा नै गइरहेको छ। संघीयताको मर्मअनुसार घर घरमा सिंहदरबार भन्ने नारालाई आत्मसात गर्दै प्रशासनिक सेवाहरूको लागि हरेक वडामा आफ्नै वडा कार्यालयहरू र स्वास्थ्य सेवाका लागि स्वास्थ्य इकाइ भवनहरूको व्यवस्थापन गरी दक्ष कर्मचारीहरूको व्यवस्थापन गर्न नगर सफल भएको छ। हाम्रो यो वर्षदेखि हरेक वार्डमा एउटा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र हामीले स्थापना गरिसकेका छौँ। गत आर्थिक वर्षमा हामीले चाहिँ सबै स्वास्थ्य कर्मीहरूलाई राखेर हामीले चाहिँ स्वास्थ्य कर्मीहरूको छनौट गऱ्यौँ हामीले। त्यसपछि त्यो चाहिँ सबै वार्डहरूमा स्थापना गरिसकेका छौँ र निरन्तर रूपमा नेपाल सरकारका चाहिँ P1 प्रोग्रामहरूको बारेमा स्वास्थ्य कर्मीहरूलाई ओरिएन्ट गर्ने काम चाहिँ विभिन्न तालिमहरू पनि हामीले दिएका छौँ र साथसाथै त्यो संस्थाको भौतिक पूर्वाधार निर्माणको लागि अहिले हाम्रो चाहिँ 8वटा नयाँ संस्था खोलिए। त्यसमा चाहिँ 2वटा नयाँ संस्थामा मात्रै आफ्नो भवन छ र भवन चाहिँ सरकारले बनाइदिएको छ र बाँकी चाहिँ भित्रका चाहिँ जति पनि इक्विपमेन्टहरू नगरपालिका तर्फबाट गरिरहेछौँ। यो वर्ष पनि हामीले सबैलाई चाहिँ भौतिक साधनले सुसज्जित गर्ने हिसाबले चाहिँ बजेट राखेका छौँ। लगभग हाम्रो 43 लाख बजेट चाहिँ त्यसमा छुट्याएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा फैलिएको कोभिड जस्ता महामारीको प्रभावलाई न्यून राखी आफ्ना नगरवासीहरूको जनस्वास्थ्यमा पनि नगर निकै सचेत रहेको छ। महामारीको समयमा पनि समयमै क्वारेन्टिन र आइसोलेसन सहित कोभिड खोप व्यवस्थापन गरी नगरवासीहरूलाई सेवा प्रवाह गरिरहेको छ।
स्वास्थ्य सेवाबाट कोही पनि नछुटुन् भनी हरेक वडामा आधारभूत स्वास्थ्य इकाइ स्थापना गरी आधारभूत स्वास्थ्य सेवा दिइरहेको छ। नियमित खोप, निशुल्क औषधि, स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम पनि निरन्तर नगरको स्वास्थ्य शाखाले गरिरहेको छ। अब नगरमै अत्याधुनिक सेवा सहितको अस्पताल बनाउनु पर्छ भनी नगर अस्पताल निर्माणमा खैरहनी नगरपालिका जुटिसकेको छ। हाम्रा चाहिँ केही हेल्थ पोस्टहरूमा हामीले ल्याब सहितको प्रयोगशाला सहितको चाहिँ सेवा उपलब्ध गराएका छौँ र सँगसँगै हाम्रो चाहिँ नगर स्तरीय अस्पतालको चाहिँ 1500 अस्पतालको काम चाहिँ अगाडि बढाएका छौँ। झन्डै 9 करोडको हाराहारीमा हाम्रो नयाँ संरचना बन्दैछ र त्यहाँ चाहिँ अब हामीले सबै सेवाहरू उपलब्ध गराउने गरी अहिलेबाट सुरुवात गरेका छौँ। अहिले हामीले हेल्थ सेन्टरमा एक्सरे मेसिन जडान गरिसकेका छौँ। भिडियो एक्सरे हामीले जडान गर्दैछौँ। एम्बुलेन्सको खरिद प्रक्रिया अगाडि बढेको छ। पूर्वाधार नै विकासको मूल आधार हो भन्ने यस नगरले राम्ररी बुझेको छ। स्थानीय सरकार आइसकेपछि नगरकै स्रोतबाट चाहिँ निर्माण भएका योजना मध्ये चाहिँ हामीले चाहिँ यही आर्थिक वर्ष 77-78 चाहिँ 3टा ठुला मोटरेबल पुल जुन चाहिँ 2 करोड माथिका पुलहरू चाहिँ निर्माण गरी सम्पन्न भइसकेको अवस्था छ। त्यसपछि अर्को भनेको चाहिँ 15 शैय्याको हस्पिटल जुन चाहिँ स्वास्थ्य मन्त्रालयबाट नै प्रत्येक स्थानीय तहमा चाहिँ 15 शैय्याको अस्पताल निर्माणको अवधारणा ल्याए अनुसारले चाहिँ हामीले ठेक्का प्रक्रिया गरेर हाल चाहिँ निर्माणाधीन अवस्थामा छ। त्यसपछि विविध अब पुल कलबोट कुलेसा गरेर 70वटा चाहिँ पुल कलबोटहरू चाहिँ सम्पन्न गरिसकेका छौँ, जसमा चाहिँ कालोपत्री योजनामा चाहिँ लगभग हाम्रो यो हालसम्मको आर्थिक वर्षसम्म 28 करोड चान्चुनको चाहिँ कालोपत्री निर्माणको कार्यमा चाहिँ बजेट खर्च भएको छ। व्यवस्थित शहरीकरणका लागि नगरले छुट्टै नीतिगत तहबाट योजना बनाई कृषि योग्य भूमिको संरक्षण गर्दै कार्य गर्दै आएको छ। शिक्षामा सबैको पहुँचले मात्र स्मार्ट नगर बनाउन सम्भव हुने खैरहनी नगरपालिकाले राम्ररी बुझेको छ। हामीले एउटा ठुलो उपलब्धि यो नगरपालिकाले प्राप्त गरेका छौँ। त्यो उपलब्धि भनेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत रामपुरमा सञ्चालन भएको कृषि क्याम्पस हामी अहिले चाहिँ खैरहनी नगरपालिकामा सञ्चालन गर्न सफल भएका छौँ। अहिले खैरहनी नगरपालिकाले त्यो कृषि क्याम्पसलाई विभिन्न सहयोगहरू जुटाएर त्यो क्याम्पसलाई चाहिँ सञ्चालन हुँदैछ। अहिले 5औं सेमेस्टरको चाहिँ विद्यार्थीहरू भर्ना भएर पढिरहेका छन्, जसले गर्दाखेरि त्यो क्याम्पस यहाँ स्थापित हुनु भनेको यहाँका भाइ बहिनीहरू आफ्नै घरमा बसेर आफ्नै घरको चाहिँ खाना खाएर प्राविधिक शिक्षा चाहिँ आफ्नै नगरमा पाउनु भनेको ठुलो कुरो हो। र यो सँगसँगै हामीले त्यो कृषि क्याम्पसलाई वास्तवमा यहाँका किसानहरूसँग जोड्न खोजेका छौँ। कृषि क्याम्पसका विद्यार्थीको सैद्धान्तिक ज्ञान किसानहरूलाई दिने र किसानहरूले प्राप्त गरेका व्यवहारिक ज्ञान चाहिँ यहाँका चाहिँ कृषि क्याम्पसका विद्यार्थीहरूले लिन पाइयो भने त्यो दुवै पक्षलाई फाइदा हुने। किसानहरूसँग भएको व्यवहारिक कृषि सम्बन्धी ज्ञान र विद्यार्थीको सैद्धान्तिक ज्ञानले किसानको उत्पादन बढ्ने र अर्को कुरो किसानले सिकाएको व्यवहारिक ज्ञान र विद्यार्थीको आफ्नो सैद्धान्तिक ज्ञानले उनीहरू जुनसुकै ठाउँमा पनि जुनसुकै आफ्नो विषयमा प्रतिस्पर्धा गर्न सक्ने भन्ने चाहिँ उद्देश्यका साथ हामीले नगरपालिकाले ठुलो जोडबोल गरेर ठुलो लगानी गरेर सम्बन्धित निकायमा अनुरोध गरेर त्यो चाहिँ कृषि क्याम्पस यहाँ चाहिँ स्थापना गरेका छौँ। सञ्चालन भइरहेको छ। त्यो चाहिँ एउटा नगरको ठुलो एउटा उपलब्धि हामीले महसुस गरेका छौँ। नगरले निकै नै जीर्ण बनेर बन्द हुन लागेको सरकारी विद्यालयलाई समेत लगानी गरी भौतिक संरचनासँगै साइन्स ल्याब, कम्प्युटर ल्याब आदि निर्माण गरी अन्य स्तरीय निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने नमुना विद्यालय नै निर्माण गरेको छ। हामी निर्वाचित भएर आइसक्दा हाम्रो 11 नम्बर वडाको पिद्रनी आधारभूत विद्यालयको अवस्था साँच्चै भन्नुपर्दा टेका लाएर राखेको भवन थियो। त्यो विद्यालयमा
अध्ययन गर्ने बालबालिका पनि अत्यन्त न्यून थिए र हामी त्यहाँबाट सुधार गऱ्यौँ। अहिले त्यो विद्यालय तपाईँले हेर्नुभयो भने सायद तपाईँहरूले कल्पना गर्न सक्नुहुन्न त्यो विद्यालयको अवस्था हिजो टेका लाएर रहेको विद्यालय थियो भनेर तपाईँले अनुमान गर्न सक्नुहुन्न। आज हामी निर्वाचित भएर आइसकेपछि मात्रै त्यो विद्यालयमा हामीले 14 कोठा निर्माण गर्न सफल भएका छौँ र त्यो विद्यालयमा विद्यार्थी सङ्ख्याको चाप खैरी नगरपालिकाको सबै विद्यालयभन्दा बढी छ र हिजो 3 कक्षासम्म चलेको विद्यालय आज 8 कक्षा पुगिसकेको छ र हामी त्यो विद्यालयलाई अब माध्यमिक विद्यालयमा स्तर उन्नति गरेर हामी लाँदैछौँ। अहिले 7 कक्षा चल्दैछ, आउने वर्ष 8 कक्षा चल्छ र मलाई लाग्छ अब त्यो माध्यमिक विद्यालय भयो त्यसको सबै पूर्वाधार हामी चाहिँ पुरा गरेका छौँ। त्यो मैले एउटा उदाहरणको विद्यालय मात्र दिएँ र धेरै विद्यालयमा अहिले चाहिँ विद्यार्थी सङ्ख्या बढेको छ। सामुदायिक विद्यालयप्रति आम अभिभावकहरूको चाहिँ विश्वास बढ्दैछ र शिक्षाको गुणस्तरको हिसाब गर्ने हो भने वास्तवमा त्यो गुणस्तर विकास गर्नु फेरि अहिले विकास हुने होइन, बिस्तारै हुँदै जाने हो। तर यो 5 वर्ष आइराख्दा 4.5 वर्ष कटिराख्दा हामी धेरै विद्यालयको चाहिँ गुणस्तर चाहिँ सुधार भएको पाएका छौँ र भौतिक पूर्वाधारको हिसाबले हेर्ने हो भने हामी सबै विद्यालयमा कक्षा कोठाहरू पुर्याएका छौँ। सबै विद्यालयहरूमा हामी चाहिँ शौचालय खानेपानीको व्यवस्थापन गरेका छौँ। सबै विद्यालयमा हामीले चाहिँ आइसिटी पुस्तकालय विज्ञान प्रयोगशालाको चाहिँ हामीले स्थापना गर्न सफल भएका छौँ। मलाई लाग्छ अहिले हाम्रो नगरपालिकामा विद्यालय जान सक्ने बालबालिका विद्यालय जानबाट वञ्चित छैनन्। हामी सम्पूर्ण विद्यालयहरूको चाहिँ क्षेत्र उनीहरूको चाहिँ अब आफ्नो कार्यक्षेत्रभित्रका सबै बालबालिकालाई हामी चाहिँ विद्यालयमा ल्याउन सफल भएका छौँ। मलाई लाग्छ हाम्रो नगरपालिका शिक्षा साक्षरताको हिसाबले गर्दा पनि अरू नगरपालिकाभन्दा माथि नै छ। मलाई लाग्छ 95% भन्दा माथि हाम्रो चाहिँ साक्षरता रहेको छ। सङ्घीय सरकारले लागू गरेका दिवा खाजा कार्यक्रमदेखि प्रदेश सरकारले लागू गरेका एक मावि एक नर्स कार्यक्रम पनि प्रभावकारी ढङ्गले कार्यान्वयन गरेको छ। आगामी दिनमा हामीले शैक्षिक योजनालाई चाहिँ अगाडि बढाउनु पर्ने छ र त्यो योजना चाहिँ अब हामी त्यसको काम सुरुवात गर्दैछौँ। यो रणनीतिक योजना हामीले बनाएर अगाडि बढ्नुपर्छ। त्यसमा चाहिँ हामीले अब प्रदेश सरकारबाट पनि त्यो किसिमको ट्रेनिङ लिने कामहरू भइसकेको छ र अब यो चाहिँ शैक्षिक रणनीतिक योजना चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामी छलफलमै छौँ र अर्को नगरपालिकाले गरेको अर्को काम भनेको स्थानीय पाठ्यक्रम हामीले निर्माण गरेर विद्यालयहरूमा वितरण गरिसकेका छौँ र 100 पूर्णाङ्कको चाहिँ 1 कक्षादेखि 8 कक्षासम्म 100 पूर्णाङ्कको चाहिँ स्थानीय पाठ्यक्रम लागू भएर विद्यालयहरूमा अहिले पढाइ भइरहेको छ। त्यो पनि एउटा नगरपालिकाको महत्त्वपूर्ण कार्य हो। खानेपानीको पर्याप्त व्यवस्थापनमा पनि नगरमा रहेका खानेपानी आयोजनाहरूले निरन्तर कार्यहरू गरिरहेका छन्। न्यूनतम शुल्कमा स्वच्छ र शुद्ध खानेपानी जनता समक्ष पुर्याउन नगरका खानेपानी आयोजनाहरू पनि सक्षम रहेका छन्। बढ्दो सहरीकरण अनुसार भविष्यमा आइपर्ने पानीको व्यवस्थापनका लागि पनि नगर अहिलेदेखि नै दीर्घकालीन योजनाहरू निर्माणमा लागि परेको छ। नगरको फोहोर व्यवस्थापनमा नगरपालिकाले निजी स्तरसँग सहकार्य गरेर नगरको फोहोरलाई विविधीकरण गरी मोहर आम्दानी गर्न समेत सफल भएको छ। डम्पिङ स्थलमा फोहोर पुर्याई विविधीकरण गरी फोहोरको राम्रोसँग व्यवस्थापन गर्दै आएको छ। नगरका हरेक कुराको अनुगमन र निरीक्षण चुस्त दुरुस्त रहेको छ। नगर उपप्रमुख ज्यूको संयोजकत्वमा बनेको अनुगमन समिति न्यायिक समितिले समेत निकै राम्रो काम गरिरहेको छ। नगरमा आइपर्ने विभिन्न झैझगडाहरूलाई मिलाउन न्यायिक समितिले निकै प्रभावकारी ढङ्गले काम गर्न सफल भएको छ। न्यायिक समिति पहिला हामी त न्यायिक समितिको मात्रै जिम्मेवार उपप्रमुखको भनी जस्तो हामीले बुझेका थियौँ। जब यहाँ बसिसकेपछि धेरै जिम्मेवार हुँदो रहेछ। यहाँभित्र बनेका योजनाहरूको अनुगमन उपप्रमुखको
महिला बालबालिका शाखामा जुन अपाङ्गता परिचय पत्र बाँड्ने पनि उपप्रमुखको संयोजकत्वमा, त्यस्तै गरी राजस्व परामर्श समितिको संयोजक, धेरै भूमिकाहरू निर्वाह समग्र एउटा नगरपालिकाको विकास र समृद्धिको लागि पनि धेरै जसो मेयर साहबको त अब एजेहोल नै भइहाल्यो होइन, सबैमा निगरानी गर्नुपर्ने र पनि उपप्रमुखको नि त्यत्तिकै गहन जिम्मेवारी रहेछ। र त्यसैले हामीले चाहिँ ती सबैलाई हेरेर हामीले टिममा रहेर प्रशासन सबै हामी जनप्रतिनिधि टिममा रहेर चाहिँ हामीले काम गरेर आज यहाँसम्म ल्याइ पुर्याउन सफल भएका छौँ। स्थानीय तहमा चाहिँ धेरै विवादहरू आउँछ र त्यो स्थानीय तहमा आउने विवादहरू सिधै मान्छेहरू पहुँच नपुग्नेहरू त्यसै अन्यायमा परेर बस्ने र अनि केही सक्ने हुने खाने सक्ने बुझ्ने अदालत धाउने होइन, अलि हुने खानेले भनौँ न अलि न्यायको पहुँच अलि बुझ्नेले हुने खानेले मात्रै गर्ने भए, अन्याय पनि सधैँ अन्यायको अन्याय हुने भए। यथार्थ के हो त नि त्यसको? यहाँको कुरा यहीँको स्थानीय सरकारलाई मात्रै थाहा हुन्छ बढी विशेष भनेर जुन हामीलाई यो दिएकोले एकदम राम्रो भएको छ। मलाई लाग्छ हामी आइसकेपछि अब यसमा पनि 2 सदस्यसहित संयोजकसहित हामी 3 सदस्य हुन्छौँ होइन, उजुरी प्रशासक भनेर अब हामीले यहाँ चाहिँ अहिले कानुन सहजकर्ता राखेको छौँ। आर्थिक क्रियाकलापदेखि नागरिकको पहुँचमा सेवा प्रवाह गर्नका लागि नगरको कर्मचारी संयन्त्रको समेत राम्रो परिचालन गरिएको छ। सुशासन र अनुशासन कायम गरिनु, विषयगत शाखा निर्माण गरी टिम तयार पार्नु, सूचना र प्रविधिको उच्चतम प्रयोग गर्नु, जनताका गुनासोहरूको छिटोभन्दा छिटो सम्बोधन गर्नु, जनप्रतिनिधिहरूसँग काम गर्ने इच्छा र सङ्कल्प हुनुले नै नगरको विकास गर्न सम्भव भएको प्रमुख प्रशासकीय अधिकृत बताउनुहुन्छ। टिम मिलेर यो नगरपालिकाले कसरी चाहिँ राम्रो बनाउने, समृद्ध बनाउने, विकसित तुल्याउने भन्ने बाटोमै लागिरहेछौँ। सामूहिक यो टिम वर्क छ। किनभने जनप्रतिनिधिहरू पनि मेयर साहब, उपमेयर साहब लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू पनि असाध्यै सकारात्मक सोच हुनुभएको र यो नगरपालिकालाई समृद्ध बनाऊ, विकसित बनाऊ, अरूभन्दा नमुना बनाऊ भनेर उहाँहरू लागिरहनु भएको अवस्था रहेछ। म आउँदा पनि मैले त्यही पाएँ र अहिलेसम्म त्यो निरन्तर मैले 14 महिना करिब काम गरेँ। यहाँ अहिले रहँदाखेरिसम्म मैले चाहिँ त्यही पाएँ। उहाँहरू चाहिँ होला अब भोलि हिजो निर्वाचित भएर आउँदाखेरि विभिन्न पार्टीबाट निर्वाचित भएर आउनुभयो, तर यो नगरपालिकालाई राम्रो बनाउने क्रममा अथवा विषयमा उहाँहरू सबैजना एक हुनुहुन्छ। एक भएर नगरपालिकालाई अगाडि बढाउनु भएको छ, हाँक्नु भएको छ। त्यसमा हामी कर्मचारीहरूले पनि सँगै अब जनप्रतिनिधिहरूको अथवा चाहिँ भनौँ न हाम्रो नगरसभा हुन्छ, नगर परिषद हुन्छ, 10औं नगरसभा भइसक्यो। हामीले अस्ति गऱ्यौँ पुस 29 गते। त्यसले गरेका निर्णयहरू, छनौट भएका आयोजनाहरू, कार्यक्रमहरू हामीले कार्यान्वयन गर्ने हो। हामीले इमान्दारीपूर्वक नियम कानुनलाई मानेर कसरी छिटो छरितो सेवाग्राहीलाई चाहिँ खुसी तुल्याएर, सन्तुष्ट तुल्याएर कार्यक्रम गर्न सकिन्छ, समयमै सम्पन्न गर्न सकिन्छ भनेर हामी निरन्तर लाग्यौँ। त्यो क्रम अहिलेसम्म जारी नै छ। यहाँका जनप्रतिनिधिहरू अब हिजो राजनीतिक रूपमा जे जसरी आउनुभयो पनि आइसकेपछि विकास निर्माणलाई अथवा नगरपालिकालाई शिरमा राखेर यहाँको विकास निर्माणलाई, यहाँका पूर्वाधार विकासका कुराहरू, जनताका जनजीविकाका विषयहरूलाई शिरमा राखेर अथवा अग्रभागमा राखेर काम गर्नुपर्छ भन्ने किसिमको त्यो किसिमको सोचका पदाधिकारीहरू हुनुहुन्छ। त्यसको नेतृत्व नगर प्रमुखले गर्नुभएको छ र अब हामी कर्मचारीहरूले उहाँहरूले बनाएका नीति निर्माणका कुराहरू, व्यवस्थापनका कुराहरू, त्यसलाई कार्यान्वयनको व्यवस्थापन गरिदिने, स्रोत साधनका कुराहरू उहाँहरूले निर्णय गरिदिनुहुन्छ, त्यसको व्यवस्थापनका कुराहरू र कार्यान्वयनको पाटोलाई अगाडि बढाउने हामी कर्मचारीहरूको त्यो दायित्व हो। त्यो दायित्व हामीले यहाँको कर्मचारी टिमले त्यो भूमिका निभाएका छौँ जस्तो लाग्छ।
खैरहनी नगरपालिकाले छोटो समयमा यति धेरै उन्नति र प्रगति गर्नुमा स्थानीय निर्वाचित जनप्रतिनिधिहरूकै हात भएको नगरवासीहरू बताउँछन्। नगरको विकासका लागि नगर प्रमुख लगायतको टिमको दीर्घकालीन सोच, काम गर्दा सम्बन्धित सबैसँग छलफल र अन्तर्क्रिया गर्नु, विज्ञहरूको अनुभव र सुझाव लिनु, नगरसभाबाट मात्र योजना पारित गरेर कार्यान्वयन गर्नु नै नगरको समृद्धिको मूल आधार भएको नगर प्रमुख बताउनुहुन्छ। निश्चय पनि हामी निर्वाचनमा जाँदा जनता सामु हामी धेरै कुरा बोलेका थिएनौँ, धेरै कुरा नबोलिकन हामी आएका छौँ। थोरै बोल्ने धेरै गर्ने त्यस्तो चाहिँ मलाई त्यो कुरा चाहिँ ठिक लाग्छ। धेरै बोल्ने थोरै गर्ने होइन कि थोरै बोल्ने धेरै गर्ने। मलाई जहाँसम्म लाग्छ हामी निर्वाचित हुँदाखेरि हामी जनता सामु के भनेका थियौँ भने यो ठाउँको चाहिँ पूर्वाधार विकासमा हामी योगदान पुर्याउने छौँ, यहाँको शिक्षाको गुणस्तरमा सुधार ल्याउने छौँ, यहाँको स्वास्थ्य क्षेत्रमा हामी चाहिँ सुधार ल्याउने छौँ, यहाँका नागरिकलाई स्वास्थ्य सेवा प्रवाह गर्न हामी सरलता गर्नेछौँ र यहाँको समग्रमा आर्थिक विकासमा चाहिँ हामी काम गर्नेछौँ, सामाजिक क्षेत्रमा काम गर्नेछौँ भनेर हामी कुरा गरेका थियौँ। र मलाई जहाँसम्म लाग्छ यो 5 वर्ष बित्दासम्म हामीले बोलेका कुरा धेरै नै पुरा हुनेछन् भन्ने मैले विश्वास लिएको छु। पूर्वाधारको क्षेत्रमा मैले भनिहालेँ, एउटा नगरपालिका 85.6 वर्ग किलोमिटरको एउटा क्षेत्रमा 100 किलोमिटरभन्दा बढी त बाटो कालोपत्री नै भयो। त्यसपछि हामी 12-15 किलोमिटर मोजाइक टाइल लगाएका छौँ होइन। त्यसपछिका बाटो उच्च स्तरीय ग्राभल छ र अहिले नबनेका उच्च स्तरीय बाटो नबनेका खेततिर जाने बाटा मात्रै छन्। यसले गर्दाखेरि बाटोको क्षेत्रमा हामीले अत्यन्त उपलब्धि प्राप्त गरेका छौँ। त्यस्तै पुल पुलेसाको क्षेत्रमा भन्ने हो भने सबै खोला नालामा चाहिँ अब हामीले चाहिँ स्ल्याब कलभर्ट पुलहरू बनाउन सकेका छौँ। सिँचाइको क्षेत्रमा हामीले चाहिँ सबै कुरा अगाडि बढाएका छौँ। हुन त एउटा कुरा छ, सबै कुरा चाहिँ एकैचोटि पुरा हुन सक्दैन होइन। विकास भनेको रिले रेस हो, विकास भनेको रिले रेस हो। 5 वर्षमा मैले जहाँ पुर्याउँछु अर्को 5 वर्षमा जो साथी आउनुहुन्छ उहाँले त्यहाँबाट टेकअप गर्ने हो, उहाँले बढाउने हो र त्यसको समग्र त्यसको रिजल्ट भनेको 15-20 वर्षमा आउने हो होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने 5 वर्षमा हामीले गर्नुपर्ने, हामीले जे बोलेका थियौँ त्यो कुरा चाहिँ हामीले धेरैभन्दा धेरै हामीले पुरा गरेका छौँ। वास्तवमा हाम्रो नगरपालिकाले यो जुन 4.5 वर्षमा काम गर्दै आयो, हामीले काम गरेको कुरा धेरै ठाउँमा त बोल्दैनौँ, कामले नै देखाउने हो। तर यो 3 वर्ष 4 वर्ष 4.5 वर्षमा आउँदाखेरि वास्तवमा हामीलाई आत्मसन्तुष्टि पनि लागेको छ। हामीले सबै पार्टी विशेषबाट सहयोग पाएका छौँ, हाम्रो नागरिकहरूबाट सहयोग पाएका छौँ, जसले गर्दाखेरि हाम्रो नगरपालिका 2076-77मा युवा मन्त्रालयबाट चाहिँ 5 लाख पुरस्कृत हुन सफल भएको छ। युवाको क्षेत्रमा राम्रो काम गरे बापत 5 लाख पुरस्कार पाउन सफल भएको छ भने 76-77मा आएर हामीले चाहिँ सुशासनमा हामी चितवनको पहिलो नगरपालिका हुन सफल भयौँ भने देशभरिमा 7औं हुन सक्यौँ र अहिले सूचना प्रविधिमा पनि हामी देशभरिमा 4थो र चितवनमा पहिलो हुन सफल भएका छौँ। यो सबै कुरा वास्तवमा हाम्रा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू र यहाँका कर्मचारीहरू सबैको चाहिँ काम गर्ने एउटा चाहिँ एकता होइन, सबैको चाहिँ लगनशीलता, सबैको चाहिँ सहयोग र सँगसँगै यहाँका नागरिकहरूको चाहिँ सबै काममा चाहिँ सहयोग, यहाँका विभिन्न सङ्घ संस्था र पार्टीहरूको पनि मलाई सहयोग प्राप्त भएको हुनाले मैले यो काम चाहिँ अहिलेसम्म यहाँ पुर्याएको छु। वास्तवमा यो भनेको एउटा टिम हो कि त्यसको कर्मचारीको नेतृत्व मैले गरेको छु। समग्र नगरको नेतृत्व मेयर साहबले गर्नुभएको छ र नेतृत्व गर्ने मान्छे इमान्दारीपूर्वक अब त्यो आफ्नो चाहिँ मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ भनेर लाग्दिनु भने सबै समस्याको समाधान हुन्छ, निस्कन्छ। उहाँहरूले पनि कहिले पनि यसलाई यसरी जानुपर्छ, हामी त स्थानीय सरकार हो, आफ्ना ढङ्गले कतिपय हामी सुन्छौँ कति पालिकामा हामी त स्थानीय सरकार हो नि, हामी त स्वतन्त्र ढङ्गले इन्डिपेन्डेन्ट हिसाबले काम गर्न पाउनुपर्छ भन्ने किसिमका कुराहरू पनि छन्। तर यहाँ त्यस्तो किसिमको छैन। प्रदेशसँग त्यत्तिकै कोर्डिनेसनमा काम भएको छन्, सङ्घमा पनि
पनि कोअर्डिनेसन भएर काम भएका छन् र मलाई के पनि भन्न मन लाग्छ भने यहाँका काम गर्ने तौर तरिका कर्मचारी प्रशासनमा पदाधिकारीहरूको हस्तक्षेप छैन र हामीले पनि उहाँहरूलाई त्यही किसिमको सपोर्ट गरेका छौँ। साँच्चीकै राम्रो टिम र टिमको मियो गतिलो र अनुभवी भएमा समृद्धि हासिल गर्न सकिन्छ भन्ने राम्रो उदाहरण प्रस्तुत गर्न सफल भएको छ खैरहनी नगरपालिका। सिंहदरबारको अधिकार घर घरमा आएको खैरहनीवासीले राम्रोसँग अनुभूति गर्न पाएका छन्। विकासको काममा नगरपालिकाले अझ फड्को मार्न सफल रहोस् हाम्रो पनि शुभकामना।